संस्कृति भनेको कुरा के हुन्छ भने संस्कार गर्ने रीति भनिन्छ यसलाई र यो चाहिँ पुराना पुस्ताले नयाँ पुस्तालाई सिकाउँदै जाने हो संस्कृति नयाँ पुस्ताले पुरानालाई सिकाउने होइन के अहिलेका नक्कलीहरूले के के गरे त्यसलाई संस्कृतितिर लान सकिँदैन हाम्रा हजुरआमाहरूले जिजोआमाहरूले हाम्रो आमाहरूले के के गर्नुभएको थियो त त्यसलाई चाहिँ हामीले अँगालेर लाने हो नि त परम्परामा त्यही बेला नभएका र नयाँ नयाँ फेरिँदै पनि जान्छन् लगाउने कुराहरू फेरिँदै पनि जान्छन् तर संस्कृतिसँग जोडेर प्रभाव पार्न चाहिँ मिल्दैन धर्मनिरपेक्षवादी मेरै दाजु हुन् चाहे मेरै बुवाहरू जसुबै हुन् धर्मनिरपेक्षवादी पार्टीलाई भोट हाल्छन् भने म दसैँ तिहारै मनाउन जान्न खुवायो कसले खुवायो कहाँबाट पानी पऱ्यो साथी साथीबाट पऱ्यो हामीलाई घरमा हुँदा त बासी भात खान नदेकै हो होटेलमा खाना खान नदेकै हो कुखुराहरू र यो अन्डा माछा मासु जाँडरक्सी खान नदेकै हो म जुठो खानु स्वास्थ्यका लागि राम्रो त होइन रहेछ नि चप्पल लिएर चुल्हामा जानु राम्रो त होइन रहेछ नि चप्पल लाउनु नपाउने बाहिरका कपडा ल्याउन नपाउने है चौकामा कपडा फेरेर खाने भनेको आइसियु त हाम्रो चुल्हालाई बनाएको रहेछन् खाद्यान्नमा कति ठुलो शक्ति रहेछ आज हामीले अस्पतालमा बनाउने आइसियु हाम्रो चुलोभित्र बनाइदिएको भए कति राम्रो हुने रहेछ जडीबुटी त हाम्रो माटोमा फलेको हो नि तर त्यही हाम्रो माटोको जडीबुटी प्रयोग गरेर विदेशी चर्को होइन विदेशी धर्म संस्कृतिको प्रचार गरेर नेपाली नै ने गोठाला बनाइदिन्छन् विदेशीको विदेशी संस्कृतिका गोठाला हुने रत्न पार्कमा एकजना गोरा भन्छौँ नि हामी गोरा चाहिँ यो महाभारत के पढेर बसाइरहेछन् रे रत्न पार्कभित्र एकजना पण्डित पुगे एउटा पाना घोरिएर बसेको गोरालाई देखेर चाहिँ यो त मलाई त आउँछ तपाईँ के के बुझ्नै पढ्नै आउनु भएन जान्नु भएन पढ्न आएन तपाईँलाई भनेर हाम्रो पण्डितले भनेछन् है अँ मलाई मैले बुझिनँ भनेछन् त्यो गोराले चाहिँ अनि के बुझ्न भएन यो त मलाई त रटान छ भनेर भनेछन् अनि उसले चाहिँ त्यो गोराले चाहिँ यो सीतालाई घेरेर राखेको र लक्ष्मणले घेरेर राखेको लक्ष्मण रेखा कुन केमिकलले बनेको थियो होला मैले सोच्नै सकिनँ भनेर <laughs> गोराले भनेपछि पण्डितले <laughs> जिब्रो टोकेर हिँड्दैछन् क्या त्यहाँबाट <laughs> पण्डितले पढाउने हाम्रा समुदायलाई लक्ष्मण रेखाले घेरेर सीतालाई राखेँ अनि त्यहाँ कोही आउन सक्दैनन्थे भनेर पढाए तर त्यो केले बनाएको थियो र त्यति शक्तिशाली भएर कोही छिर्न सकेन त भनेर उनीहरूले स्टडी गर्ने जुन एउटा ल्याए नि सोच त्यो चाहिँ हाम्रा पण्डितभित्र घुसेन क्या कहिले पनि आज चाहिँ पश्चिमाहरूले मान्छेको मुटुमा सुँगुरको जोडे पत्याउने एउटाको आँखा झिकेर अर्काको आँखामा जोड्यो पत्याउने होइन मुटु जोडिदिँदा पत्याउने मृगौँलाई जोडिदिँदा पत्याउने तर हाम्रा महादेवले चाहिँ छोरालाई टाउको जोडेको भनेर आजभन्दा ठुलो शक्ति हिजो रहेछ नि कृष्णले कतिजनालाई गर्भवती बनाए कतिजनालाई बलात्कार गरे भन्ने त केही पनि छैन नि कृष्ण हामीलाई भात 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 भनेर भात खानका लागि भात खुवाउनको लागि के बचाइदिएका जमिन बेचेर प्लटिङ हानेर चुराएर पोते किनेर भिर्न छ है यो एक पुस्ताको मनोरञ्जन जान मु मुतको न्यानु भन्छु मैले है यिनीहरूले मुतको न्यानो गरेर भावी सन्ततिर जसरी डिस्ट्रक्सनमा लाँदैछन् नष्ट बनाउँदैछन् नि यिनीहरूले आतङ्क पोखेका मात्रै हुन् यो आक्रोश पोखेका मात्रै हुन् अरू के पनि होइन नमस्कार मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु आज हामीसँग हुनुहुन्छ जनताको आयोग महाअभियानका अभियन्ता तथा सामाजिक अभियन्ता तारा बरालजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ आजको हाम्रो विशेष कुराकानी केमा रहनेछ भने साहुने सङ्क्रान्ति लागिसके पछाडि नेपालमा एक प्रकारको हिन्दू ोलाई जसले मान्यता प्राप्त मान्यता दिइराख्नुभएका हाम्रा आम महिला दिदीबहिनीहरू अत्यधिक मात्रामा हरियो चुरा चुरापोतीहरू लगा लगाउँदै गरेको हामीले पाएका छौँ उहाँसँग यो सम्बन्धी साँच्चै यो परम्परा कस्तो हो, हो के हो यी कुराहरू पनि बुझ्ने छौँ भने फुटपाथको विषयमा पनि केही चर्चा गर्नेछौँ आजको कार्यक्रममा हजुरलाई स्वागत छ धन्यवाद नमस्कार तपाईँको दिनचर्या कसरी बितिरहेछ दिनचर्या त विद्रोही र कस्ता खालका विद्रोहहरू छैन जता हेर्यो त्यतै खोट मात्रै देखिन्छ देशमा है राजनैतिक सांस्कृतिक धार्मिक सबै कुरा शैक्षिक छैन नेपालमा केहीमा देख्नु भएको छ हजुरले मैले देखाएको छैन जतासुकै हेर्ने नजर पनि फरक हुन्छ जस्तै यी नेताहरूले सबै ठिक देखिरहेको होला नि होइन अब उनीहरूलाई त मौज मस्ती छ सोनै उग छ है अब मैले देख्दाखेरि सबै लथालिङ्गपन छ दुनियाँ बेरोजगार छ नेताहरूले देख्दाखेरि उनीहरूलाई आम्दानीका स्रोतै स्रोत छन् त्यही भएर दृष्टिकोण पनि फरक हुन्छ आफ्नो आफ्नो मेरो दृष्टिकोणमा चाहिँ केही पनि ठिक छ होइन ती नै विषयमा लरेको लरै हो आजको प्रथम प्रश्न मैले हजुरलाई कहाँबाट जोड्न चाहेँ भने आउँदै गरेको अब एक दुई दिन बाँकी छ साउन एकते आउन साउने सङ्क्रान्ति आउनको लागि नेपालमा आम नेपाली दिदीबहिनीहरूले चाहिँ यो साउने सङ्क्रान्तिलाई एउटा उल्लासको पर्व भनेर पनि मनाउने हामीले मनाउँदै गरेको पनि देखिरहेछौँ दे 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 हरियो चुरा पोते चाहिँ अत्यधिक मात्रामा एउटा जन्मिँदै गरेको बालकदेखि वृद्धासम्म चाहिँ यो माहौलमा हुमेको हामीले देख्यौँ तर तपाईँले यसलाई एकदमै एउटा विरोधको रूपमा लिनुभएको छ यो हाम्रो संस्कार नै होइन भन्नुहुन्छ कसरी होइन त यो हाम्रो संस्कार यो हाम्रो संस्कार होइन मुख्य कुरा त अब हामीले नै पनि दस बाह्र वर्ष अगाडि हाम्रा आमाहरूले हजुरआमाहरूले लगाएको होइन हामीले पनि होइन है संस्कृति भनेको कुरा के हुन्छ भने संस्कार गर्ने रीति भनिन्छ यसलाई र यो चाहिँ पुराना पुस्ताले नयाँ पुस्तालाई सिकाउँदै जाने हो संस्कृति नयाँ पुस्ताले पुरानालाई सिकाउने होइन के त्यो भएको कारणले अहिलेका नक्कलीहरूले के के गरे त्यसलाई संस्कृतितिर लान सकिँदैन हाम्रा हजुरआमाहरूले जिजुआमाहरूले हाम्रो आमाहरूले के के गर्नुभएको थियो त त्यसलाई चाहिँ हामीले अँगालेर लाने हो नि त र यसमा पनि पोजिटिभ गर्ने ल्यायो भने त नयाँ संस्कृति क्रिएट गर्दा पनि हुन्छ तर यसले चाहिँ देशलाई सकारात्मकतातिर लगेन देशको अर्थतन्त्रलाई टेवा पुर्याएन हरियो चुरा मात्रै होइन अब पहिले हरियो चुराबाट आएको अहिले नेलपोलिस हरियो टिका हरियो टपको पत्थर हरियो पोते हरियो कपडा हरियो अनि कपडामा पहेँलो गरेका छन् अहिले पुरुषहरूले अधिकांश पहेँलो गर्छन् महिलाहरूले पनि पहेँलो गरेका छन् अहिले गेरु वस्त्रको होइन <laughs> यो गर्दै जाँदाखेरि चाहिँ अब देशभरि तिन करोडै जनताले त्यही तरिकाले गर्न थाल्नु भने यो राज्यको अर्थतन्त्रलाई टाट टाटपठाउने विषय कसरी संस्कृति हुन्छ जुन पहिलेको परम्परा हुँदै होइन पहिलेको परम्परा भए पनि ठिक तरिकाले भन्ने हो हामीले अब पहिले भइरहेका परम्पराहरू नि अत्याधिक बिगाएर लगेँ अनि हुँदैन भएका पनि थपेर लगेँ जसले विदेशीको व्यापार गरिरहेछ हाम्रो देशलाई घाटा लगाइरहेछ गरिबलाई रोइरहेको छ नसक्ने धर्म परिवर्तन गराइरहेको है अनि धनी धर्म संस्कृतिमा त्यो गर्न नदिनका लागि चाहिँ हामीले विद्रोह जी केकै हो भनेपछि तपाईँको भनाइले जसरी अहिले हाम्रो समाजमा एउटा हुने खाने पैसावालाले आफ्नो जन्मदिन पनि पश्चिमा तरिकाले चाहिँ एउटा केक काट्ने बत्ती निभाउने होइन यो जुन तडक भडक छ नि यो तडक भडक साँच्चै नै पश्चिमाकै हो त यस्तो हो है यो अब केक काट्ने बत्ती निभाउने पश्चिमाकै हो चलन चाहिँ होइन अब हाम्रोमा चाहिँ बर्थडे मनाउँदाखेरि अष्ट चिरञ्जीवीको पूजा गरेर आकाशका यो ग्रह उपग्रह सूर्य चन्द्रमा यो पृथ्वीको हामीलाई डाइरेक्ट रेडिएसनले कति असर गरिरहेको छ भनेर हाम्रो ज्योतिषहरूले भन्नुहुन्छ नि जान्ने ज्योतिषीले तपाईँको भविष्य वर्तमान भूत डाक्टरले के रिपोर्ट दिन्छ अदालतले तपाईँलाई के फैसला दिन्छ ती सबै कुरा बताउन सक्ने खालको क्षमता हाम्रो वैदिक सनातन शास्त्रभित्र छ है हो उहाँ उहाँहरूले चाहिँ अब हाम्रो परम्परा भनौँ न वैदिक सनातन परम्परामा बर्थडे मनाउँदाखेरि चाहिँ नौ ग्रहहरूको जो कुन ग्रहले तपाईँलाई नकारात्मक प्रभाव पारिरहेको छ वर्ष दिन वर्ष दिनमा त्यही ग्रहहरूलाई खुसी पार्न ती ग्रहहरूको पूजा गर्ने चलन हो है अनि चिरञ्जीवी भनिन्छ नि अष्ट चिरञ्जीवी दीर्घायु बनाउने नराम्रा ग्रहहरू कटाउने त्यो गरेर गर्ने चलनमा चाहिँ अहिले बर्थडे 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 हामी जन्मदिन भन्छौँ अब बर्थडे शब्दै चेन्ज भयो अनि त्यहाँ माथि अब हामी भी मा... दियो बालेर गर्थ्यौँ होइन अब अहिले मैनबत्ती फुक्ने त्यो चलन आएको छ अशुभ भयो भन्छ हो दियो निभायो भने अशुभ हुन्छ भन्ने हाम्रोमा उनीहरू चाहिँ बालेर फुकेर निभाउने छ यो भयो अब यो बर्थडेले यस्तो तरिकाको विकृति नै ल्याइसक्यो हेर्नु मेरै नानीको बर्थडेमा अस्ति म ठुलो विभा विवादित भएँ यो विषयमा म अस्पतालमै थिएँ मेरो नानीको जन्मदिन भनेर स्कुललाई ल्याइयो साथीहरूले केक ल्याइदिनु भएछ मैले सेलरोटी खोज्दा पनि पाइनँ अनलाइनबाट खोजे पनि पाइनँ क्या फेरि गरेको पनि हो त्यही काहीँकुहीँ मेरै मेरै मुखबाट हल्ला सुनेर साथीहरूले फेरि पछि गएर ताराबरालले फेसबुकमा चाहिँ फेसबुकमा हालेर ताराबरालले छोरीको बर्थडेमा केक खुवाई होइन <laughs> साथीहरूले पछि काटेर खुवाउनु अरे पहिले हामीले दियो बत्ती बालेरै फुलमाला पूजा गरेरै गरेका थियौँ त्यो भयो अहिले अर्को कुरा के भन्नु पऱ्यो मैले त्यहाँ भने केक त अहिले नेपाली बजारले आफै उत्पादन गर्न थालेको छ होइन धेरै धेरै जताततै आफै यहीँभित्र उत्पादन गर्न थालेको छ था। खानेकुरामा त परम्परामा त्यही बेला नभएका र नयाँ नयाँ फेरिँदै पनि जान्छन् लगाउने कुराहरू फेरिँदै पनि जान्छन् तर संस्कृतिसँग जोडेर प्रभाव पार्न चाहिँ मिल्दैन सालाखालामा हाम्रो चाहिँ ज जा, जन्मदिनसँग जोडिएको केक पनि होइन मैनबत्ती पनि होइन भनेपछि यो सबै तर बिक्रिने भयो यो अब छुट्याउन पनि गाह्रो पर्ने अवस्था आइसक्यो है आइसकेको कमसेकम अब हामीले हामीले गर्दाखेरि अहिले त सार्वजनिक सञ्जालको माहौल छ नि पहिले उनीहरूले नै यो सार्वजनिक सञ्जालमा ठुलो पहुँच भएको कारणले उताको संस्कृतिले खिच्यो भने अहिले हामीले खिच्न सक्ने बन्नु पऱ्यो है चेतना दिनु पर्यो है यसमा चाहिँ सबैभन्दा ठुलो चाहिँ यही अर्थ संस्कृति जोगाउने मेन हात कसको हुन्छ जस्तो लाग्छ तपाईँलाई संस्कृति जोगाउने मुख्य हात भनेको लामा पण्डितहरूकै हुन्छ होइन लामा पण्डितको त हुन्छ तर यो संस्कृतिलाई हिजो जगेर्ना गर्ने संस्कृतिमा चाहिँ हामीले यसरी चाहिँ यो संस्कृति मनाउनुपर्छ भन्ने परम्परालाई मान्दै आउने भने घरको जति पनि हिन्दूवादी महिलाहरू छन् नि किन त्यहाँबाट अलिक टाढा टाढा पार्दैछन् आफ्ना छोराछोरीलाई के कारणले किन चाहिँ अरू चिजमा प्राथमिकतामा लगिराखेको अवस्था छ हिन्दूवादी भनेर सक्कल हिन्दूवादी महिला छँदै छैन नेपालमा हेर्नु जहिले पनि हामीले एउटा घरमा शिक्षित महिला आउनु भनेको सबै शिक्षित हुनु एउटा पुरुष शिक्षित आउनु भनेको मात्र एउटा पुरुष शिक्षित हो तपाईँको घरमा जन्मदिन मनाइयो भने त्यो आमाले नै पहल गर्नुपर्छ हामीलाई पनि थाहा हुन्छ कि था हामीलाई सानामा आउँदाखेरि बुबाको जन्मदिन गराइदिने दाजुहरूको जन्मदिन गराइदिने हाम्रो आमाहरूले गरे फेरि छोरीको गरेन है बिल्कुलै गरेर छैन यो चाहिँ त्यहाँ विभेद चाहिँ छ सामाजिक रूपमा तर महिलाले नै गरेको हुन्थ्यो होइन घरमा गर्दाखेरि अब हाम्रो घरमा हरेक वर्ष बुवाहरूको जन्मोत्सव गर्नुहुन्थ्यो जन्मोत्सव भनिन्थ्यो होइन त्यसरी गर्नुहुन्थ्यो घरका आमाले जता लग्यो संस्कृति त्यसरी जान्छ यो सत्य कुरा हो त हाम्रो आमालाई पनि पूर्यात पण्डितले नै सिकाएको हुन्छ किन त्यो घरमा आएर मेरो बुवाको जन्मसो गर्ने दिन चाहिँ पुरैतै आएर पढ्नुहुन्थ्यो होइन ठुलै पूजा लाग्थ्यो घरमा त्यसरी गरिन्थ्यो भने चाहिँ त्यसलाई व्यवस्था गर्दै लग्यो मेरो बुवा पनि पण्डित हो मेरो हजुरबुवा पनि पण्डित हो मेरो ससुरा पनि पण्डित हो है अनि हजुरबा ससुरा पनि पण्डित हो भनेपछि म पण्डितै पण्डितका घरभित्रको मान्छे मेरै दाजु आज धर्मनिरपेक्षताको पुरा नेता भएर हिँडेका ने छन् दाजुभाइहरू दुवैजना होइन mm. मेरो दुईजना दाजुभाइ खुलेरै भनिदिन्छु म है आज मलाई कस्तो लागेर आउनु ला थालेँ भने नि मैले धर्म संस्कृति बुझ्दै जाँदा धर्मनिरपेक्षवादी मेरै दाजु हुन् जा चाहे मेरै बुवाहरू जसुबै हुन् धर्मनिरपेक्षवादी पार्टीलाई भोट हाल्छन् भने म दसैँ तिहारै मनाउन जान्न भनेर म अब चाहिँ एउटा ओडानमा बस्दैछु हेर्नुहोस् विकृत त उनीहरूले पारे नि त अनि मेरो बुवालाई पनि दोस्रो दिनुपर्छ मैले मेरो आमालाई पनि दोस्रो दिनुपर्छ हामीलाई किन सिकाउनु भएन त अडानमा बस्न एउटा मुस्लिमको बच्चालाई जन्मिने बित्तिकै आफ्नो धर्म संस्कृतिमा यति अडान बनाइएको हुन्छ क्रिस्चियनले यस्तो अडानमा राखेको हुन्छ नि तर हामीलाई जताततै लथालिङ्ग पनि छोडिएछ अनि हामीले चाहिँ के गर्यौँ त हामीलाई टाइट गर्न त खोजेको हो है आज पनि मेरो आमा बुवालाई के खाना के खायो भन्दा झुक्किएर अन्डा भन्यो भने झडम्मै रिसाइहाल्नुहुन्छ क्या है तर अब खाना पानी गरियो है यहीँदेखि मैले भने खुवायो कसले खुवायो कहाँबाट बानी पर्यो साथी साथीबाट पऱ्यो हामीलाई घरमा हुँदा त बासी भात खान नदेकै हो होटेलमा खाना खान नदेकै हो कुखुराहरू र यो अन्डा माछा मासु रक्सी खाना नदेकै हो चुरोटहरू आदि त्यादि खान हो खाना खाइसकेपछि थाली राख्नुपर्छ राख्नु हुँदैन भन्ने एउटा मान्यता नगरिकन सुत्न नहुने होइन सत्य आज डाक्टरले त्यही कुरा लगाउँदा सबैले मान्ने हिजो पण्डितले नलाउ पण्डितले लगाउँदा त्यो कुरा नमान्ने चाहिँ भएको गाउँमा हेर्नुहोस् आखिरीमा जुठो खानु स्वास्थ्यका लागि राम्रो त होइन रहेछ नि चप्पल लिएर चुलामा जानु राम्रो त होइन रहेछ नि पहिले पहिलाका चुल्हामा हेर्नु यहाँ तल चौका भनेर बनाएको हुन्छ यहाँदेखि यता चप्पल लाउन नपाउने बाहिरका कपडा ल्याउन नपाउने है चौकामा कपडा फेरेर खाने भनेको आइसिउ त हाम्रो चुल्हालाई बनाएको रहेछ तर के गरिदिए उनीहरूले भन्दाखेरि बाहुनकोमा मात्रै भने क्या है मात्र उहाँहरूले आफ्नो मात्रै राख्नु आफ्नो जातभित्र मात्रै राखे त्यो पनि कुनै कालखण्डमा नसकेर हुनुपर्छ यो कुरा है कसैकोमा खाना नहोला मैले बासी नखाएर के गर्ने भन्ला होइन सबैका घर गर कन्ट्रोल गरेर हुँदैन त्यहाँ माथि तेरो र मेरो फरक संस्कृति भन्ने छन् नि त अनि तैँले बासी खानै पर्छ भनेर त त्यो अरू जनजाति समुदायलाई पनि अरू आएनन् पण्डितहरूले तर त तँ बाहुनुहोस् तैँले त्यो बासी खाना हुन्छ अर्काको जुठो खाना हुन्छ चुल्हामा चप्पल हुन्छ बाहुनलाई जुठो भाँडामा पकाउनु हुन्छ चाहिँ भने है त्यो भएर त्यो त्यो के भयो भन्दा बाहुन मात्रै रहेछ चोखा नपार्ने बासी खानु नहुने बाहुनले मात्रै रहेछ भनेर एउटा ता हेऱ्यो भने अहिलेसम्म हेर्नुभयो भने नि विभिन्न जाति समुदायभित्रमा सबैभन्दा लामो आयु बाँच्ने चाहिँ बाहुनहरू छन् पहिलाका बुढाबुढीहरू अहिले त सबै सिद्धे होइन अहिले तिनै क्षेत्री बाहुनका छोराजी जोर जाँड रक्सीमा जताततै खाए तिनीहरूलाई नै पहिले सुगर भएको छ पहिले उनीहरू नै मरेछन् खाद्यान्न खाद्यान्नमा कति ठुलो शक्ति रहेछ आज हामीले अस्पतालमा बनाउने आइसियु हाम्रो चुलोभित्र बनाइदिएको भए कति राम्रो हुने रहेछ है त्यो चाहिँ हामीले हाम्रा जब हाम्रो गाउँमा पनि हाम्रै बुवाले हाम्रा छो, छोरा हामीलाई पहिला छोरा पढाउनु भयो स्कुलमा अनि हामी नै पहिला बिग्रियौँ के भनेको अहिले ल्याएको शिक्षा जुन शिक्षा पश्चिमाकरण हुँदै गयो हामीलाई यो इङ्ग्लिस ल्याङ्ग्वेजहरू पढाउँदै गयो त्यहाँभित्रको सिक्दै गयौँ अनि पढे लेखेका चाहिँ धर्म संस्कारका विषयहरू पढाउन छोडियो हाम्रो संस्कृत विषय हटाइयो सामाजिक शिक्षा हटाइयो त्यस अवस्था यो भयो अनि घर छोडेर कलेज आउनु पर्यो होइन कलेज आउँदा बा गाडीमा आएर बाटामा होटलमा खाना खानु पर्यो अब कलेजमै आइपुगेर पनि खाजा खानु पऱ्यो होटलतिर पसेर गर्दा गर्दा बानी बिग्रियो अनि बाउ आमालाई छल्यौँ हामीले है प पण्डित पुरतलाई पनि आँखा छलेकै गयो हामीलाई जन्मदिन बाबुआमालाई पनि छलेरै खाएको क्या हामीले तर हामी नै ड्यामेज हुँदैछौँ अहिले आज त्यो कारणले गर्दा सत्य रहेछ हाम्रा हाम्रा चाहिँ साना साना नयाँ सन्ततिहरूलाई हामीले जन्मदिन कसरी मनाउनु यिनको के प्रभाव हुन्छ भनेर चाहिँ पढाउनै पर्ने रहेछ तर त्यो कडाइमा हामीलाई यस्तो कडाइ नियममा राख्यो नि वैज्ञानिकता चाहिँ दर्शाएनन् के यस्तो है रोग लाग्छ है होटेलमा नखानु है बासी खुवाउँछन् है त्यो चाहिँ भनेनन् के होटेल बाहुनले खानु हुँदैन के छ त्यो बासी हुन्छ त्यहाँ चढै गलेका चिज मात्र लगेर चाहिँ खुवाउँछन् उनीहरूलाई चाहिँ निम्नभन्दा निम्न पैसामा कुन सामान पाउँछ त्यो ल्याएर मात्रै खुवाउँछन् होइन हिजो अस्तिका चिज पनि ल्याएर खुवाउँछन् भन्ने चाहिँ उहाँहरूले भनिदिनु भयो हो त्यो भन्नुभएन यहाँनिर बाँचिएको एउटै गाउँबाट एउटै गाडी चढेर कलेज आयो हामी इलाम क्याम्पस पढेको त्यहाँका लिम्बू दाजुभाइहरू चाहिँ बाटामा आएर मजाले बाँच्न चल्ने होटेलको तरकारी र भात खाने रक्सी खाने त्यही एउटै होटेलमा हामीले चाहिँ घरबाट भुटेका मकै ल्याएर खानुपर्ने है त्यो खाना खाना नपाएर त्यति हामीले गरेकै हो हेर्नुहोस् हामीले आज हेर्नु त तपाईँले इलामको कुरा गर्दै गर्दा आज चाहिँ हाम्रो सनातन वैदिक धर्म मासिँदै इसाईकरण चाहिँ सबैभन्दा धेरै चर्च भएको ठाउँ पनि हुन हुन आँटिसकेको इलाम हजुर किन तपाईँले इलामवासी पनि हुनुभयो त्यहाँका मान्छेहरूले धर्म परिवर्तन किन गरे त कि हाम्रो चाहिँ सभामुख जिउ जो चाहिँ धर्म परिवर्तन गरेर जानुभएको थियो त्यो कारणले हो कि तब के कारणले चाहिँ तपाईँको त्यो इलाम भन्ने ठाउँ आज धेरै मान्छेहरू क्रिस्चियन भएको देख्यौँ एउटा कुरो सबैभन्दा ठुलो कुरा बेरोजगार हो अहिलेको चाहिँ व्यवस्थाले अहिलेका शासकहरूले रोजगार दिन सकेनन् जता खान पाइन्छ जसले सानो प्रलोभन देखाए मान्छे त्यतै कुद्न आतुर भएको छ बाध्य भएको छ त्यो मुख्य कारण अब झल्लासको पनि इलामै होइन सुभाष निमाङको निलामै हो उनीहरू चाहिँ मुख्य क्रिस्चियनका गढ गढ नेताहरू भएको ठाउँ पर्यो नि त त्यो उनीहरूलाई व्यवस्था गर्दै समाजलाई लथालिङ्ग छोड्दै समाजलाई ठिक पढाएनन् शिक्षा ठिक दिएनन् है त्यो भएको कारणले यो चाहिँ राजनैतिक हस्तक्षेपै हो राजनैतिक व्यवस्था र वैदेशिक हस्तक्षेप यिनीहरू चाहिँ मिलेर गरेका हुन् होइन मेरो चाहिँ घर ताप्लेजोङ हो ताप्लेजङ पनि सखापै भएको छ तर सारा खाखा भनिदिन्छन् हो रोग निको भयो भनिदिन्छन् कतिपयले त के भन्छन् भने अहिले सु बुझ्दै सुन्दै आउँदाखेरि चाहिँ त्यहाँ एक प्रकारको सिटामोललाई चाहिँ धुलामै पारेर पानीमा हालेर पनि खुवाएर त्यसरी निको पारिएको छ त्यसरी भ्रममा पारिएको छ भन्छन् तपाईँ के भन्नुहुन्छ गर्दा रहेछन् त्यो यारसा गुम्बाको धुलोहरू चर्चमा जानेलाई पानीमा घोलेर खुवाएर यो पानी दिनदिनै खाएपछि तपाईँलाई फलानु फलानु चाहिँ प्रभुको आशीर्वादकोले हुन्छ भनेर त्यही त त्यो खालको पनि एक प्रकारको मान्छेलाई चाहिँ आकर्षित गर्ने आफ्नो धर्ममा कसरी आकर्षित गर्न सकिन्छ त्यो जडीबुटी त हाम्रो माटोमा फलेको हो नि तर त्यही हाम्रो माटोको जडीबुटी प्रयोग गरेर विदेशी चर्फ होइन विदेशी धर्म संस्कृतिको प्रचार गरेर नेपाली नै गोठाला भनिरहेछन् विदेशीको विदेशी संस्कृतिका गोठाला हुने नेपालका चाहिँ क्रिस्चियन क्रिस्चियन होइनन् के यी चाहिँ गोठाला हुन्

तथाड मछाडमा मलाई गुरु मात्रै भन्दैदेखि हुन्थ्यो भन्नेमा हामीहरूले धेरै गुरुहरू ठुला विद्वान गुरूहरूलाई पनि त्यही अवस्थामा देखिरहेछौँ एउटा के भयो भने पहिलेदेखि यी पण्डितहरूलाई चाहिँ ज्यालादारी तोकिएन के तोकिएन एउटा जजमानीले जे दिन्छ त्यो चित्त बुझाउने भएको कारणले गर्दाखेरि सकेसम्म दे हुन्थ्यो दे हुन्थ्यो भन्नेतिर गए ट्याक्क एक दिन श्राद्ध गरेको एक दिन पूजा लगाएको यति ज्याला है भनेर तोक्ने परम्परा पैसा थिएन नि त पहिले त त्यही पैसा नभएको कारणले गाई दिए गौदान भनेको चाहिँ अब तेह्र पन्ध्र दिनसम्म काम गर्छ एउटा पुरेतले मान्छे मरेको ठाउँमा है उसलाई त्यसै फर्काउन पाप लाग्छ साथ सा दिन पुराण भनेको हुन्छ घरमा के छ घरमा भएको एउटा खाट देऊ कराई देऊ भाँडो देऊ होइन उसलाई रित्तै नफर्क उसलाई जाला त्यसरी दियो पैसा थिएन अहिले चाहिँ पैसा बनेको त्यो एउटा नीति राम्रो रहेछ हाम्रो छैन हो सितैमा काम नलगाऊ भनेको अब अहिले त्यही गौदा गौ गौदानै भन्नेमा गयो आखिरीमा अब अहिले चाहिँ गौदानको सट्टा पैसा पनि गर्न थालेका छन् कतिले त्यो पाइँदैन पनि भन्न थालेका छन् फेरि होइन यो कट्टरपन्थीहरू पनि हुन्छन् कतिपय होइन तर समय अनुकूल चाहिँ बनाइदिनुपर्छ धर्म संस्कृति मान्नेलाई फेरि अब हाम्रा छोराछोरी यही पहिले जस्तो घरैमा मात्रै छैनन् कोठेबारीमा म एउटा भिरमा गएर घाँस काटेर घरैमा आएर थुप्रिने छैनन् नि त विश्वका दुई सय देश भरिसकेका छन् त्यहाँ गएर पनि तिमीलाई समय अनुकूल के गर्दा सजिलो हुन्छ परम्परा चाहिँ हाम्रोमा बसिदेऊ है भन्नका लागि पहिलेका जिन्सी सामग्रीहरूलाई नगदमा परिवर्तन गरेर सजिलो संस्कार बनाइदिनु पर्ने बाध्यता चाहिँ भएको छ त्यही कुरामा अहिले पण्डित पण्डित लडेर हेर्नुहोस् एउटाको एकादशी आज रे एउटाको भोलि रे धर्मभित्र कति राम्रो वैज्ञानिक कुरा थिए र त्यो गीताले के भनेको छ महाभारतले के सिकाएको छ वेदले के सिकाएको छ एउटा एउटा अर्थ केलाई दिएको भए आज संसारमा हामी

चाहिँ पुस्तकै छ भनिएको छ क्या किनभने सबैले त त्यो पढ्न सक्दैन हामीले सबैभन्दा गम्भीर भएर बुझ्नु पर्ने कुरा के भने अब उनीहरूलाई मात्रै सबै कुरा दोष नलगाउने विज्ञ हुन्छन् एउटा एउटा चिजमा विज्ञ हुन्छ एउटा एउटा चिजमा विज्ञ हुन्छ तर एक लाख तेह्र हजारै पुस्तक त कुनै पण्डित त्यो पनि हो विज्ञता पनि उनीहरूले के आधारमा पाएर विचार धन्न वहाँ चाहिँ हरिद्वार र कहाँ कहाँ गएर अक्षर चिनेर नेपालमा शिक्षाको जग बसाल्दै पण्डित पुरेतहरूले त्यो मान्नुपर्छ योभन्दा तिस वर्ष अगाडिसम्म पनि पण्डित र पुरेत मात्रै सबै स्कुलमा जुनसुकै विषय पढाउने तिथे म्याथ र साइन्स पढाउनका लागि तराईबाट टिचर खोजेर लानुपर्थ्यो इन्डियाबाट खोजेर ल्याउनु पर्थ्यो है जङ्गबहादुरले नै बेलायतबाट इङ्गलिस टिचर ल्याएका हुन् त्यो बेलासम्म हामीलाई भाषा अङ्क त सिकाइदिए नि पण्डित पुरोहत्तहरूले उनीहरूलाई नै यहाँबाट राम्ररी शिक्षा दिने खर्च गरेर दिएको त होइन उनीहरूले पनि कहाँको गुरुकुलमा गएर चामलका झोला बोकेर अर्काले छोएको नखाइ नखाइकन गरेर गरे तर एउटा कुरो गर्ने यो समाजमा जातीय छुवाछुत विभेद छ नि यस्तामा चाहिँ उनीहरूले सकल पढाइदिएको भएदेखि कि mm -hmm. फेरि उनीहरूलाई त्यही पढाइदिएर हो यो पनि भएको उनीहरूलाई त्यही सत्य पढाइदिए है छुवाछुत चाहिँ नेपालमा जङ्गबबहादुर राणाको बेलाबाट ब्रिटिसले ल्याइदियो अहिले यही बिउ रोप्नका लागि दुई सय वर्ष पछाडि के ल्याउँ भनेर उनीहरूलाई थाहा हुन्छ त सोच हुन्छ नि त भोलि के गर्ने भनेर आजै कुरा मोड्दै लग्यो मो भने त म त अहिलेकाहीँ जनजाति दलितहरू समुदायहरू जो छ नि उनीहरूले त जङ्गबहादुर राणालाई त बडै महागुरू मान्नुपर्छ भन्छु म त किन भन्दा त्यो चाहिँ जङ्गबहादुर राणाले ल्याएको मुलुक के नआएको भए आज यिनीहरूले कहाँबाट आरक्षण खान्थे है होइन र त्यही हो नि त आधार त सराप्दै खाँदै गरेका छन् के जङ्गबहादुर राणालाई सराब छन् भने आरक्षण त्यागुन होइन भने जङ्गबहादुर राणा उनीहरूको त दे दाता हो हेर्नुहोस् है यो अब ए यतिलाई यसैमा टुङ्ग्यौँ मात्रै अब के भने समाजमा उनीहरूलाई दोष लगाउनु हामीले कसरी सुधार गर्ने हामीले बुझ्यौँ भने होइन उनीहरूले बुझेनन् होला बुझेको कुरा चाहिँ सुधार गर्नुपर्छ र हामीले भनेको कुरा मान्नुपर्छ हामीले केही नराम्रा कुरा गऱ्यौँ र हामीले बुझ्यौँ भने उहाँहरूले हामीलाई पनि सिकाउनु पर्छ फेरि है द्वन्द गरेर जान्यो भने सुधार गरेर जानुपर्छ हाम्रो धर्म संस्कृतिलाई सुधार गर्न चाहिँ एकदम जरुर छ यसमा पण्डितलाई पनि जरुरी छ हजारौँ अबको दस हजार पुस्तालाई पछाडि लानु पऱ्यो नि अहिलेका यी वेद रामायण गीता महाभारत थिएनन् भने अहिले यिनले के पढाउँथे यी त कति हजार वर्ष अगाडि लेखेँ त्यो बेलाको वैज्ञानिकता कस्तो थियो होला हाम्रो शक्ति कति थियो होला भन्नु न हो यतिमा अब हामी छक्क पर्नुपर्ने कुरा एउटा उदाहरण दिन्छु म हजुरलाई रत्न पार्कमा एकजना चाहिँ यो अब गोरा भन्छौँ नि हामी गोरा चाहिँ यो महाभारत के पढेर बसाइरहेछन् रे रत्न पार्कभित्र एकजना पण्डित पुगे एउटा पानामा घोरिएर बसेको गोरालाई देखेर चाहिँ यो त मलाई त फरै आउँछ तपाईँ के के बुझ्नै पढ्नै आउनु भएन जान्नु भएन पढ्न आएन तपाईँलाई भनेर हाम्रा पण्डितले भनेछन् है अह मलाई मैले बुझिनँ भनेछन् त्यो गोराले चाहिँ अनि के बुझ्नु भएन यो त मलाई त रटान छ भनेर भनेछन् अनि उसले चाहिँ त्यो गोराले चाहिँ यो सीतालाई घेरेर राखेको र लक्ष्मणले घेरेर राखेको लक्ष्मण रेखा कुन केमिकलले बनेको थियो होला मैले सोच्नै सकिनँ भनेर गोराले भनेपछि पण्डितले जिब्रो टोकेर हिँड्दैछन् क्या त्यहाँबाट है अब पण्डितले पढाउने हाम्रा समुदायलाई लक्ष्मण रेखाले घेरेर रा, सीतालाई राखे अनि त्यहाँ कोही आउन सक्दैनन्थे भनेर पढाए तर त्यो केले बनाएको थियो र त्यति शक्तिशाली भएर कोही छिर्न सकेनन् त भनेर उनीहरूले स्टडी गर्ने जुन एउटा ल्याए नि सोच त्यो चाहिँ हाम्रा पण्डितभित्र घुसेन क्या कहिले पनि त्यो भएको कारणले हाम्रा धर्मशास्त्रमा भएका वैज्ञानिकता सबै उतापट्टि चोरेर अहिले भएका ल्यापटप भन्नुहुन्छ कि मोबाइल भन्नुहुन्छ कि क्यालकुलेटर भन्नुहुन्छ कि सबै कुरा हाम्रो एउटा सानो पात्रभित्र पात्रोभित्र अहिले दुई हजार अठहत्तर उना उनासी लेखेको पात्रो छ नि त्योभित्र क्यालकुलेटरका फर्मुला छन् अल्फा अल्फाबिटा थिटा छन् ती केलाइदिन हाम्रा पण्डितहरूले नसकेका हुन् सबै ज्ञान हराइसकेका छन् हाम्रै हाम्रै चाहिँ शास्त्रहरू पढेर जस्तै भनिन्छ महादेवले छोराको टाउको काट्दाखेरि हातीको टाउको ल्याएर गणेशलाई जोडे कति ठुलो डाक्टर रहेछन् त्यहाँबाट भगवान् मानियो है महादेवलाई मा है आज चाहिँ पश्चिमाहरूले मान्छेको मुटुमा सुँगुरको जोडे पत्याउने एउटाको आँखा झिकेर अर्काको आँखामा जोड्यो पत्याउने होइन मुटु जोडिदिँदा पत्याउने मृगौला जोडिदिँदा पत्याउने तर हाम्रा महादेवले चाहिँ छोरालाई टाउको जोडेको भनेर त आजभन्दा ठुलो शक्ति हिजो रहेछ नि है एउटालाई बोकाएको कसलाई

उनका पार्टीका कार्यकर्ता हुन् क्या भनेका है त्यो बेलामा कृष्णको आफ्नो सिद्धान्तलाई दर्शनलाई मानेर विश्वास मानेर फलो गर्ने फलो है यो यसलाई पनि चिर्नु पर्ने जरुरी छ क्या मान्छेले यहीँबाट पनि भ्रम छरिराखेका छन् ए यिनीहरूको धर्ममा चाहिँ सोह्र हजार चाहिँ

पण्डित र लामाहरूलाई राखेर एउटै स्टेजमा कार्यक्रम गरेको हो म तिनै पण्डित र लामाहरूलाई झिकाउँछु मिडियाभित्र गरेको हो <laughs> है एउटा कुरो के छ भने शास्त्रमा थियो भने अहिले मात्रै आउँछ त्यो शास्त्र हाम्रो आमा हजुरआमाले चाहिँ किन गरेनन् त त्यो कुरा है शास्त्रमा छँदै छैन ती महिलाहरू डराएर लाउन नपाएर आफ्नो सम्पत्ति प्रदर्शन गर्न नपाएर बढी प्रदर्शन भन्छ नि बढी प्रदर्शन गर्न नपाएर चिच्याएका हुन् उनीहरूलाई महिनै पिच्याएका फेसन देखाउन पाए त्यो एकदमै मनोरञ्जनको उन। विषय छ अहिले बारीमा गएर गरी खाने ठाउँ छैन खन्ने ठाउँ छैन श्रीमानले विदेशबाट पैसा पठाइदिएको छ जग्गा प्लटिङ गरेर चाहिँ पिता पुर्खाले हजारौँ पुस्ता अगाडिदेखि हामीलाई भात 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 भनेर भात खानका लागि भात खुवाउनको लागि के बचाइदिएका जमिन बेचेर प्लटिङ हानेर चुराएर पोते किनेर भिर्न छ है यो एक पुस्ताको मनोरञ्जन मु मु तको न्यानु भन्छु मैले है यिनीहरूले मुतको न्यानु गरेर भावी सन्ततिर जसरी डिस्ट्रक्सनमा लाँदैछन् नष्ट बनाउँदैछन् नि यिनीहरूले आतङ्क पोखेका मात्रै हुन् यो आक्रोश पोखेका मात्रै हुन् अरू के पनि होइन म विरोधी होइन मेरो शास्त्र विरोधी हो हरिया चुराको पहेँलो वस्त्रको है मेरा हजुरआमा हजुरआ हजुरबाबुहरू विरोधी हुन् मेरा अग्रज पुस्ताहरू सबै विरोधी हुन् अनि उनीहरू चाहिँ यसका त्यो विकृतिका सपोर्टर हुन् विकृत महिलाहरूले मात्रै गर्छन् जसले गर्छन् तिनीहरूलाई मसँगै ल्याइदिनुहोस् म फेरि डट्न तयार छु मुद्दा लगाउने आदि इत्यादि पनि भनेको रहेछ होइन मुद्दा तपाईँहरूले त क्रिस्चियनलाई प्राथमिकता दिएको देखियो आफ्नो धर्मलाई प्राथमिकता गरेको देखिएन भन्ने पनि ब्लेम छ यति उहाँहरूले चाहिँ आफ्नो धर्म संस्कारलाई चाहिँ ओझेलमा पारेर अर्काको धर्मशास्त्रलाई चाहिँ भित्रनको लागि यो एउटा चाहिँ ग्रान्ड डिजाइन गरेर उहाँहरूले यो कार्यक्रम ल्याएको हो महिनै पिछेका रङ जोडेर हाम्रो धर्मलाई यति महँगो धर्म बन्छ भने गरिबले सहनै नसक्ने धर्म भन्छ भने त्यो धर्म परिवर्तन गराउने कारक तत्त्व ती धनी मैलाहरू ती विकृत महिलाहरू कि म हो तपाईँले पनि त अरू जनमानसले पनि त गर्छ होला नि त मूल्याङ्कन होइन है अब यहाँ महिनै पछि यस्तो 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 हुन्छ भने चाहिँ यहाँ कसैले धर्म मान्न सक्छ मै सक्दिनँ त अब म पापी भएँ त मेरो यो चुरा बैशाखको चुरा है मैले दसैँसम्म यो लायो भने म पापी भएँ यी मैलाहरूका लागि त पापी भएँ नि धर्मशास्त्रले मलाई पापी कहीँ पनि बनाएको छैन हेर्नुहोस् कहीँ बनाएको छैन हाम्रो धर्मशास्त्र यस्तो ठिक छ नि मैले पनि सबै त पढाएको छैन सर्फेसले चाहिँ बुझ्दैछु क्या म बुझ्दैछु अरूबाट पनि बुझ्दैछु म पनि अलिअलि हेर्दैछु र जो मेरो विरोध छन् तिनीहरूलाई एउटै ठाउँमा एउटै स्टेजमा उपस्थित गराइदिन हजुरलाई पनि म अनुरोध गर्छु किनभने यस्ता एउटा एउटा क्रिया उठेपछि प्रतिक्रिया आउनुपर्छ अनि मात्रै के रहेछ सत्य भनेर एउटा निष्कर्षमा पुग्छ के है आउनुपर्छ विवाद आएन भने विषय उठाएको मिठो पनि हुँदैन अन्तिममा गएर कुन सत्य हुन्छ त्यो त बाँकी रहन्छ नि हो त्यो सत्यसम्म पुग्नका लागि त्यस्ता महिलाहरूलाई ल्याइदिनुहोस् मैले चाहिँ यो एउटा चाहिँ शब्द शब्दलाई एउटा निचोडमा पुगिन्छ भन्नु पुगिन्छ उनका र हाम्रा वाद विवाद हुन्छ नि तब समुदायलाई पनि हेर्छ है तर त्यही त्यो विकृति चाहिँ बिल्कुल ल्याउन म चाहिँ कुनै हालतमा पनि दिन्न त्यो छैन यही बढ्दा बढ्दै बढ्दा बढ्दै हामीले नियन्त्रण नगरेको कारणले बारम्बार भनियो पनि भनि नै रहने पनि हो रोक्ने पनि हो हेर्नुहोस् चाँदीको खडकुनामा छोरीको गोडा धुवाउँदाखेरि मेरो छोरीको भोलि बेग्दा मेरै छोरी हुन्छ है हो मेरो सम्झिने मन पराउँदिनँ छिमेकीको घरमा अर्थात् जेठा छोराको त चाँदीको खडकुलो आज मान्छे त पुग्यो भने सुन पाउज लगाउन के थियो त्यो त्यो किन गर्दैन र त्यो होइन त्यो त लाउने हो पहिले चाँदी र तामाला लात्ती हाल्नु हुँदैन भन्ने चलन थियो यहाँ यो अवस्था छ चाँदी जस्तो पवित्र कुरामा खुट्टा हालेर हुने हो त होइन नि अब त्यहाँ फेरि सबैले सक्छन् त त्यो गर्न सक्दैन त्यही भएर अब हामी राज्यलाई माग गर्छौँ हेर्नुहोस् मागै गर्नु आउँदै गरेको तिज पनि अब एक महिना अगाडिदेखि नै मनाउन थाल्छुमा जाने हो हामी तपाईँ हामी सबै मिलाउनु त्यो तिजमा चाहिँ वाइन खानै पर्ने रक्सी खानै पर्ने दारू मासु खानु पर्ने हेर्नु त हाम्रो हाम्रो संस्कृतमा सिकाइएको छ छ भन्ने नि एउटा अरू सबै मर दुर्जन के के भन्ने त्यो अहिले मैले बेच्ने भनी अब हाम्रो हिन्दू नै जोड्छन् यसलाई भने त हिन्दू चाहिँ मखाउँ भन्नेमा मात्रै सिक्छ होइन मैलाले मैला भोलिको दिन चाहिँ एक महिना गरेदेखि हामीलाई तिमीहरूले तिज मनाउन नदिने भनेर उफ्रेला <laughs> हो त्यसो गर्न थाल्लान होइन हो उनीहरूले चाहिँ धर्मलाई विकृत पार्ने होइन तिनले चाहिँ धर्म छोडेर गएका हुन् हेर्नुहोस् हामीलाई असल वैदिक सनातनभित्र हामी छौँ ती चाहिँ धर्म छाडा हुन् ती छाडा नै हुन् है त्यसैले आज हाम्रो धर्म चाहिँ मासिँदै गएको oh, ती ती महिलाहरूको कारणले हो भए नि मैले बारम्बार भनेको छु पन् के अरे पाश्चार्यले होइन धर्म परिवर्तन गराएको पश्चिमाले होइन हाम्राभित्रका यी विकृतिहरूले हो त्यसमा पण्डितको पनि ठुलो जवाबदेही त हुनुपर्छ उनीहरूले समाजलाई ठिक पढाइदिएको भए विकृति नल्याउनेको भए सम्धि ढोक्दा दैघ ठेकी राख होइन अनि विवाहमा एउटा सीमित कति एक मात्रै गहना लगाऊ है काजक्रिया गर्दा यति मात्रै गर भनेर सीमिततामा हाम्रो समाजलाई हाम्रो संस्कृतिलाई राख परम्परालाई राखिदिएको भए पण्डितले धर्म परिवर्तन कसरी गर्ने यो अवस्था नै आउने थिएन यसरी तपाईँ हामीले पर्थ्यो बाउ मर्यो तेरो बाउलाई सुनको सिक्री लगाउन मन लागेको थियो यहाँ अहिले दानमा दिस भने तेह्र दिने काजक्रियाभित्र सिक्री दिस भने तेरो बाहुले पाउँछ भनेका कारणले गर्दाखेरि मान्छे धर्म छोडेर हिँडेको छ क्या अहिले गर्न नसकेर है त्यो अवस्थामा जान त हामीले त रोक लगाउन लगाउनु पर्छ नि रोक लगाउनु पर्छ किन भन्दा हजारौँ र अन्तिममा मैले अर्को यसैमा प्रश्न जोड्न चाहेँ अर्को पनि एउटा हरियो चुरा त थियो तपाईँहरू महिलाले लगाउने हातको मेहदीको पनि कुरा आएको छ हजुर यो हरियो चुरा र मेहदी भनेको त हाम्रो महिलाहरूको गहना हो पनि भनिराखेका छन् तिनै महिलाहरूले साँच्चै त्यो मेहदी चाहिँ केमिकल वाला लगाउनु पर्ने हो या बोटको प्योर मेदी लगाउनु पर्ने अनि धर्मशास्त्र जोगिन्थ्यो या कुन समयमा लगाउनु पर्थ्यो र कसरी सिकाइएको थियो हाम्रो धर्मशास्त्र हातमा लगाउने मेहदी चाहिँ त्यो बोटको कपालमा लगाउने मेहदी पनि होइन त्यो तेह्रे फुलै लगाउने हो गुगलमा अहिले त जान्ने हुन् ती महिलाहरू विवेकी हुन् पढ्न जान जान्दछन् र पढेरै बुझेका हुन् भने गुगलमै हेरौँ होइन त्यसको कति धेरै काम रहेछ भन्दाखेरि कपालमा पनि हामीले त्यो तिउरे फुललाई धुलो बनाएर मेहन्दी लगायौँ भने मैले लगाएँ प्र्याक्टिकल गरिसकेँ है अहिले फुलै पाइएन होइन गत वर्ष मैले तिउरे फुल ल्याएर कुटेर चाहिँ धुलो बनाएर पात सुकाएर धुलो बनाएर लगाएको यस्तो राम्रो कपाल हुन्छ हेर्नु त्यसको चमकै फर्काउँछ त्यो त हामीले देशमै उत्पादन गरेर पनि गर्न सकिने रहेछ क्या मार्केटिङ गर्नु भने तर अब त्यो हुँदैन भएका केमिकल लगाएर लाउँदै लाउनै नहुने केमिकल लगाएर क्यान्सर बोकेर हिँडेर हो शास्त्रको चिज हो भन्छ अँ हाम्रो शास्त्रमा ठिक भएका कुरालाई उनीहरूले जे मन पर्यो त्यतै लानु चाहिँ त्यसलाई चाहिँ धर्म मानेर हिँड्न हुँदैन पनि सकिँदैन पनि हेर्नु जसको यहाँ तिन करोड जनताले सक्ने मात्रै धर्म हुन्छ सक्ने मात्रै संस्कृति हुन्छ कसै धनी मानिको मोनोपुलीले गर्ने त साउनमा महिलाले मेहदी लगाएन भने उसको सुन्दरता हराउने नै हो त अहिलेकाले चाहिँ सुन्दरताका लगा लागि लगाएका हुन् पहिलेकाले चाहिँ रोगबाट बत्न छालाको रोगबाट छालालाई हिलोले खानाबाट बत्नका लागि लगाएका हुन् अहिलेका सुन्दरीहरूलाई चाहिँ सुन्दरताकै लागि हो आफू बाहिर प्रदर्शन अहिले त झन् यो फेसबुक र टिकटकले त यस्तो भयो हेर्नुहोस् खालि आफ्नो शरीर प्रदर्शन गर्नु छ दिनभरि घरमा बसेर अनि तिनै महिने पिछेका दिनै पिच्छेका फेसन परिवर्तन भएन भने त नेपाली महिला बाँच्दै बाँच्दैनन् अहिले हेर्नु हो श्रीमानहरूलाई रुवाएका छन् नेपाली महिलाहरूले हेर्नुहोस् अहिले खासमा म त श्रीमानहरू पनि सचेत हुनुपर्छ जसले ओभर नक्कल पारेर चाहिँ टिकटकहरूमा लगाउँछ आफ्नो श्रीमतीले आफूले चाहिँ दुःख गरेर विदेशमा कमाइरहेको छ भने त्यस्ता श्रीमानहरूले बेलादेखि चाहिँ अलिकति आफ्ना श्रीमतीहरूलाई कन्ट्रोलमा राख्नुहोस् यिनै फेसबुक र टिकटकको माध्यमबाट तपाईँ घरमा आइपुग्दाखेरि श्रीमतीहरू अर्कासँग गइसकेका हुन्छन् कारण चाहिँ यही नै है संस्कृतिमा विकृति थपनाले यसमा चाहिँ सचेत हुनुपर्छ एकतिर मात्रै हाने छैन धेरैतिर छोराछोरीले पढ्न पाएको छैन है आमाको कारणले आमाले नक्कल पारेको कारणले छोरालाई स्कुल पठाउनु पर्ने अब गाडी आउँछ अहिले त पुर्याउन जानु पनि पर्दैन हिँडेर जानु पनि साध्य छैन अनि गाडी आउने बेलामा छोरालाई छोरा र छोरीलाई स्कुलमा जाने पठाउने बेलामा आमाले भातै पकाएको न टिकटक मालमा लिएर नक्कल मालमा लिएर अनि नजा बाबु नजा छोरी बोली जा अनि स्कुलको कुटाइ खान्छ छोराछोरी सबै पढेर आठ नौ घरसँग पुराखेरि छोराछोरी डिप्रेसनमा जानुको कारण मुख्य कारण पनि आमाहरूको नकलको कारणले अहिले हिजोको आमाको कारणले शुद्धता पाउँथ्यो आमा चार बजे उठेर घरमा कुचो पोचो लगाएर गोबरले घर लिपेर सात बजे घरमा घाँसको भारी ल्याइ पुर्याएर सबैलाई चिया खाजा खुवाएर घाँस काट्न गएर सात बजे आएर घाँसको भारी लिएर होइन अनि खाना खुवाएर नौ बजे स्कुल पठाउने हामीलाई आमाले काम त हामीले पनि म्याक्सिमम् गरेको हेर्नुहोस् होइन भिरका पाखाका घाँस काटेर ए डे एक डेढ घन्टाको बाटो उकालो गरेर पढेको हामीले ताप्लेजुङमा गएर हेर्नै सक्नुहुन्छ तर हिजोको त्यो कारणले गर्दाखेरि हामी यतिका भएछौँ अब हाम्रा छोराछोरी हामी जतिका हुने कुनै पनि वातावरण हामीसँग छैन जतिसुकै इङ्ग्लिसमा फरक भएको छैन छैन स्वास्थ्य पनि यतिको हुँदैन ज्ञान बुद्धि विवेक पनि हुँदैन मोबाइल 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 आमा अल्मलले दिएदेखि म पनि मोबाइलमा अलमल लिन पाउँथेँ खाना नपकाइकन दस बजेर स्कुल छुटेदेखि दिनभरि म पनि मोबाइल खेल्न पाउँथेँ छोराछोरीको पनि त्यतै गएको अबको भविष्य भनेको एक दिन माड उताबाट आएन भने अब एउटा गम्भीर कुरा के छ भने इन्डियाले गहुँ र चिनीलाई विश्वमा बजारमा रोक लगाइदिइसक्यो अन्न अन्न जति सबैमा भने चाहिँ हाम्रो देशमा अब हाम्रो देशमा मात्रै लगाएको छैन हाम्रो देशमा रोक लगाएको दिन यी हाम्रा ब्रोइलर छोराछोरीलाई हामीले के बनाउने हो कहाँ लगेर कुटो कोदालो खनाउनु पर्दा के गर्ने हो यो चाहिँ हामीले आज गम्भीर बन्नुपर्ने हो मलाई अन्तिममा बताइदिनुहोस् तपाईँ धर्मविरोधी हो कि होइन अन्त्यमा बताइदिनुहोस् किनभने तपाईँलाई धर्मविरोधी भनिरहेको छ धर्म शब्दको विरोध कसैले पनि गर्दैन बुझ्ने मान्छेले है शब्द भन्नुभयो नि हजुरले धर्म भनेको मैले गर्दै गरेका क्रियाकलापले पनि बुझाउँछ होला नि त मैले गरिरहेको क्रियाकलापले धर्म हुँदैछ कि पाप हुँदैछ त धर्म बढ्दैछ कि पाप बढ्दैछ त है अरूलाई रुवाउनु धर्म होइन म चाहिँ पाप विरोधी हो र पापको विरोध गर्ने बित्तिकै आफ्से आफ धर्म हुन्छ फेरि त्यसमा हेर्नुहोस् है वैदिक सनातन हजार वर्ष पछिका पुस्ताले पनि विश्वास गर्ने खालको बनाएर टिकाएर लैजाउँ मेरो मान्यता त्यति हो विकृतहरूले जे भन्छन् त्यता चाहिँ म दौडिन्न तिनीहरूको विरोधै गर्छु त्यही भएर उनीहरूसँग एकै ठाउँमा बसेर बाद विवाद गर्न रहर पनि छ मलाई तयार पनि हुनुहुन्छ अनि त्यही ठाउँमा उनीहरूले भन्नु हामी कार्यक्रमको अन्तिम अन्तिममा छ अन्तिममा आज जुन सेरोफेरोमा रहेर संवाद गऱ्यौँ आज हाम्रो हिँड्दै धर्मका कुराहरू अथवा हिँडै साउने सङ्क्रान्तिका लगाउँदै गरेका चुराका बारेमा हरिया चुराको बारेमा जुन संवाद गऱ्यौँ मैले सोध्न छुटाएका एकजनाले भन्नुभएको छ मेरो विरोध गर्दाखेरि लाइफमा नागले टोक्छ भनेर साउन्डमा हरिया चुरा लगाएको भनेर आउनु भएछ क्या फेरि <laughs> नेपालमा नाग निस्केको चाहिँ यही बिस पच्चिस वर्ष मात्रै भयो अनि पुरुषलाई चाहिँ टोक्दैन महिलालाई मात्रै टोक्छ चाहिने सा। <laughs> नचाहिने के भनेर यसलाई डाउन गर्न सकिन्छ र मैले चाहिँ नक्कल पारेर झरे झुट्टै भएर हिँड्न पाउँछु भन्नेमा मात्रै छ कि नेपाली महिलाहरूको चाहिँ फेसन सोहरूकै पनि होइन यो फेसन हो है फेरि भन्छु म कसैले नलगाइदिनुहोस् साउन्डको हरियो चुरा हरिय मेन्दी आदि इत्यादि यो के अरे यो नेपोलिस टिका यो लगाएर हिँड्नु भनेको तपाईँको बदनाम हो तपाईँलाई हामीले छिछि र दूर दूरको पात्र बनाउन बाध्य हुँदैछौँ किन भन्दा तपाईँको कारणले हाम्रो धर्म संस्कृति बिग्रिँदैछ गरिबले धर्म परिवर्तन गर्न बाध्य बनाएको छ देशलाई टाटपल्टा छ होइन गरिबलाई रुवाएको छ त्यही भएर विकृत नबनिदिनुहोस् सुसंस्कृत बनिदिनुहोस् संस्कृति भनेको संस्कार गर्ने रीति हो अर्कालाई मान्ने रीति हो फेरि आफू लाउने होइन संस्कृति भनेको अर्कालाई संस्कार गर है भन्ने रीति हो संस्कार गर्न सिकाउने रीतिलाई संस्कृति भनिन्छ त्यसले चाहिँ अरूलाई देऊ भनेको है आफू लगाऊ भनेको होइन फेरि संस्कृतिले चाहिँ कहिले पनि शब्दले बोकेको अर्थ कारण यहाँ छ संस्कार गर्ने रीति अर्कालाई mm -hmm. मान्ने रीति अर्कालाई दिने रीति अर्कालाई दिएर खाने रीति हो mm -hmm. आफू मात्रै थुपार्ने रीति होइन आफू नथुपाएर दान गर्ने रीति हो संस्कृति भनेको फेरि अझ सबैभन्दा ठुलो त्यतातिर जानु पर्यो नि त हामीले चाहिँ त यहाँले आएर आफ्ना अमूल्य शब्दहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद छ धन्यवाद नमस्कार दर्शकबिन आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु हस्त नमस्ते